नमस्ते। नमस्ते सर, नमस्ते सन्चै। एकदम बढिया हजुर, तपाईको सुनाउनु। हामी अहिले अलिकति त्यहाँ माने सेन्टरतिर पुगेर आएका थियौँ। अच्छा अनि अलिकति तेलको प्रोब्लम पर्यो अनि त्यो भनेर अनि त्यहाँ हाम्रा सरले भन्नुभयो कि अच्छा। लिएर आउँ न हिँड भनेर भन्नुभयो। अच्छा अनि त्यो भनेर आग बढेर अनि त्यहाँ हामी अहिले भर्खर आइपुगेका है सर। अच्छा डिजल। डिजेल अच्छा तारमाने के ट्र्याक्टर छ कि गाडी छौ? ट्र्याक्टर छ, ट्र्याक्टर ट्र्याक्टर छ नि? ट्र्याक्टर छ हजुर। अनि के ट्र्याक्टरले के काम गर्छ? यो अब ट्र्याक्टरले माटो बोक्छ, अब हलो जोत्छ। अच्छा अब त्यही त हो नि इन्कम हामीहरूको। अब के गर्नु, अब घरमा अनि बिघा कसरी जोत्ने? बिगाको अब तपाईँको 300 रुपियाँ 400 रुपियाँ अच्छा हेरी हेरी। अब जस्तै कि फाली लगायो भिन्दै, फिटुवा लगायो भिन्दै, अनि हेरी हेरीको छ हामीहरूको। फालीको कति? फालीको हेर्नुहोस् तपाईँको अहिले 600 रुपियाँ परिरहेछ घन्टाको? घन्टाको। अनि अहिले अब फिटुवाको परिरहेछ तपाईँको 900 रुपियाँ घन्टाको? घन्टाको फिटुवा नि? फिटुवाको। अच्छा त्यसले ट्र्याक्टरमा तेल धेर खान्छ नि त फिटुवाले? फिटुवाले। त्यो हुनाले गर्दाखेरि उसको रालिङ हानिराख्नु पर्यो नि। अच्छा अनि त्यो हुनाले गर्दाखेरि तेल धेर खान्छ। अनि अब हामीहरूको पनि त रेट बढ्नु पर्यो नि। बढ्नु पर्यो। अनि त्यहाँबाट अनि माटो पनि त बोक्छ होला? बोक्छ यो अहिले अब माटै बोक्न हिँड्न आँटेको साथ ट्र्याक्टरले नि? ट्र्याक्टरले। अच्छा अनि माटो बोकेको चाहिँ कति? माटो बोकेको अहिले अब यसै टिप त अब तपाईँको 400 रुपियाँ गरेर दिन्छ। 400 रुपियाँ नि? हजुर। अनि माटो पनि कि त्यही माटोकै मालिकको कि? माटैकै मालिक हो। माटो नि? मालिककै हो। मालिककै माटो? मालिककै हो। अच्छा अनि एक ट्र्याक्टर माटोको दाम कति? 600 600। अच्छा ठिक हुन्छ त। ओके ओके।